सो हेलो एभ्रिवान, आज हामी फेरि के पढ्नेछौँ त डाइजेस्टिभ सिस्टमकै कन्टिन्युएसन गर्नेछौँ। यहाँ लेखिरहेको छ होइन फिजियोलोजी अफ डाइजेसन, जसमा हामीले सलाइभाको बारेमा सबै कुराहरू अलरेडी गरिसकेका छौँ होइन। सलाइभा रिलेटेड जति पनि कुरा थियो मुखबाटै के हुन्छ त जेनरली फिजियोलोजी अफ डाइजेसन सुरु हुन्छ। द्याट इज ड्यू टु द के त इन्जाइमेटिक एक्सन अफ सलाइभा, त्यो हामीले हेरिसकेका छौँ। त अब हामी अगाडि कहाँ बढ्ने त मुखको कहानी खत्म। मुखमा के पढाएको थियो हामीले? सलाइभरी ग्ल्यान्ड। सलाइभरी ग्ल्यान्ड कतिवटा हुन्छ त? 3 पेयर हुन्छ। कुन कुन हामीले पढाएको थियौँ? सबै कुरा हामीले गरेका थियौँ। कहाँनिर त एउटा कानको यहाँ अगाडि प्यारोटिड होइन, र अर्को भनेको सब म्याक्जिलरी वा सब म्यान्डिबुलर, र अर्को भनेको टङको तल सबलिङ्गुअल होइन। त्यो सबै हामीले पढ्यो। सबैले मिलेर के बनाइरहेको थियो त? सलाइभा बनाइरहेको थियो। त्यो सलाइभाले के गरिरहेको थियो त? सलाइभामा सर्टेन इन्जाइम्सहरू थियो। त्यसले के गरिरहेको थियो? जस्तै लाइसो इन्जाइम ब्याक्टेरिसाइडल थियो, जसले के गर्यो? के अमाउन्ट अफ ब्याक्टेरियालाई मुखमै किल गर्ने काम पनि गरिरहेको थियो। अर्को भनेको सलिभरी अमाइलेज वा टाइलिन भन्ने इन्जाइम थियो, जसले के गरिरहेको थियो त? स्टार्चलाई ब्रेक डाउन गरिरहेको थियो होइन माल्टोजमा। त्यो पनि हामीले हेऱ्यौँ। त माल्टोजसम्मको ब्रेकिङ डाउन भइसकेको छ, तर त्यतिमै मात्र त के हुँदैन नि त? एब्जर्भ हुँदैन। अझै त्यसलाई सानो फर्ममा तोड्नु पऱ्यो। त अब यसपछि कहाँ जान्छ त? द फुड विल नाउ पास फ्रम के त माउथ टु द च्युड फुड, द्याट इज के त बोलस। त्यो बोलसमा कन्भर्ट भइसकेको छ के त सलाइभासँग मिक्स भएर। द्याट चर्न्ड फुड द्याट इज मिक्स्ड विथ सलाइभा नाउ इज कन्भर्टेड इन्टु के त बोलस। र बोलसमा कन्भर्ट भइसकेपछि त्यो कहाँ जान्छ त? हाम्रो घाँटी भनेको घाँटीमा त जाँदैन, कहाँ जान्छ? तल आउँछ हाम्रो फेरिङ्स को थ्रु इट विल कम टु के त इसोफेगस। त अब इसोफेगसबाट हामीले सुरु गरौँ फुडको डाइजेसन हेरौँ त। इसोफेगस अब यहाँबाट भइसक्यो होइन। सो इन द टपिक अफ फिजियोलोजी अफ डाइजेसन द फुड हेज नाउ रिच्ड टु के त इसोफेगस। माउथबाट फुड के भयो त? माउथमा फुडको काम भइसक्यो। अब माउथबाट फुड कहाँ आउँछ त? द फुड विल नाउ पास थ्रु के त इसोफेगस भनेको इसोफेगस। इसोफेगसको मैले सबै कुरा त्यहाँनिर एनाटोमीमा भनेकै थिएँ। 25 सेन्टिमिटर लङ ट्युब लाइक स्ट्रक्चर हो, मस्कुलर स्ट्रक्चर, त्यो सबै मैले भनेको थिएँ। यदि याद छैन भने गएर फेरि हेर्न सक्नुहुन्छ। अब यसमा इसोफेगसमा त डाइजेसन वा फिजियोलोजी अफ डाइजेसन इन इसोफेगस, केही डाइजेसन हुन्छ त इसोफेगसमा? नो। द एन्सर इज नो। देयर इज नो एनी ग्ल्यान्ड एसोसिएटेड विथ के त प्रोड्युसिङ सर्टेन इन्जाइम्स विच क्यान के त लिड टु डाइजेसन अफ फुड। हुँदैन, इसोफेगसमा केही पनि हुँदैन। त इसोफेगस पछि फुड कहाँ पास हुन्छ? हामीलाई थाहै छ इसोफेगस पछि फुड कहाँ पास हुन्छ? एउटा यो जे सेप्ड अर्गन, दिस जे सेप्ड अर्गन, दिस इज नथिङ बट के त योर इसोफेगस। इसोफेगस पछि कहाँ फुड पास हुन्छ? तब स्टोमकमा। दिस जे सेप्ड अर्गन इज कल्ड एज के त स्टोमक। सो लेट अस टक अबाउट के त द फिजियोलोजी अफ डाइजेसन इन आवर के त स्टोमक। स्टोमकमा के कस्तो डाइजेसन हुन्छ त्यस कुराको हामी के गरौँ त ब्रिफमा अब कुरा गरौँ। सो व्हाइल वी टक अबाउट के त फिजियोलोजी अफ डाइजेसन इन स्टोमक, स्टोमकमा के र कसरी डाइजेसन हुन्छ हेरौँ। गिभ द हेडिङ एज स्टोमक होइन। स्टोमकमा कसरी र के को डाइजेसन हुन्छ। अब स्टोमकको कुरा गर्ने हो भने स्टोमकमा जुन फुड पास हुन्छ, स्टोमकमा सर्टेन के हुन्छ? सेल्स हुन्छ। अब जस्तै माथितिर के थियो सलिभरी ग्ल्यान्ड, एउटा कमन ग्ल्यान्ड नै थियो, त्यस्तो स्टोमकमा ग्ल्यान्ड्स त हुँदैन। तर ग्ल्यान्डको डेफिनेसन हामीले के पढाएको छौँ त कि ग्ल्यान्ड के पनि हुनसक्छ त? सेल्स पनि हुनसक्छ, टिस्युज पनि हुनसक्छ। के हुनसक्छ? ग्रुप अफ टिस्युज वा ग्रुप अफ सेल्स पनि हुनसक्छ। एउटा सेलले पनि ग्ल्यान्डको काम गर्न सक्छ, त्यो त हामीले पढाएको छौँ। त त्यो हिसाबले जब हामी स्टोमकको ग्ल्यान्ड्सको कुरा गर्छौँ त स्टोमकमा यस्तो हुन्छ जुन त्यहाँको लास्ट वाला। अब हेर त ग्ल्यान्ड्स कहाँनिर होला त स्टोमकमा? कुन लेयरमा? हामीले पढाएको थियौँ सेरोसा, मस्क्युलारिस होइन, मस्क्युलारिस, सबम्युकोसा र म्युकोसा। त अब यो सबै कुरा यसको तल के छ? ल्युमेन छ भनेको जहाँनिर फुड छ। त अब फुडमा के हुनु पऱ्यो? मिक्स हुनु पऱ्यो डाइजेस्टिभ इन्जाइम्सहरू वा जुसेसहरू। त त्यो कहाँनिर हुनु पऱ्यो? त्यो ग्ल्यान्ड्सहरू, ताकि इजिली त्यहाँबाट सेक्रेसन भएर फुडमा मिक्स हुन सकोस्। सो द ग्ल्यान्ड्स विल बी लोकेटेड इन के त म्युकोसा रिजन अर म्युकोसल रिजन। यो पनि एउटा क्वेसन हुनसक्छ। प्रेजेन्ट इन के त म्युकोसा अफ स्टोमक, जसलाई हामी के पनि भन्छौँ त म्युकोसा अफ स्टोमकको तलतिर के हुन्छ त प्रड्युस हुन्छ, अर दिस लेयरमा प्रड्युस हुन्छ। अब स्टोमकको पिएचको कुरा गरौँ भने पिएच कस्तो हुन्छ? स्टोमकको त एसिडिक पिएच हुन्छ। यो किनभने त्यसको पनि मैले ब्रिफ त्यसको पुरै एकदम मतलब सम्झाउँछु कि मैले यो किन भनिरहेको छु, पिएच कसरी एसिडिक हुन्छ। त्यो त्यसको एन्सर यही छ कि यसले के प्रड्युस गर्छ। जुन प्रड्युस गर्छ त्यो कुराहरूको पिएच कस्तो छ त्यसले त डिटरमाइन गर्छ कि भित्रको इन्भाइरोमेन्ट कस्तो होला।
हैन। त त्यसको लागि हेरौँ। अब स्टोमेकले प्रड्युस गर्ने, स्टोमेकमा जेनरली के हुन्छ त सेल्सहरू हुन्छ। मानौ यस्तो एउटा के छ त सेल्स छ। अब यसमा म जम्मा 2टा लेयर्स देखाइरहेको छु हैन, बडी लेयर पनि हुनसक्छ, यस्तो सेल्सहरू हुन्छ है, ठीक छ। दिस टाइप अफ सेल इज जेनरली प्रेजेन्ट इन के त म्युकोसल फोल्ड अफ स्टोमक। म्युकोसल फोल्ड अफ स्टोमकमा यस्तो सेल्सहरू हुन्छ र यो म्युकोसल फोल्डमा जुन यस्तो सेल्सहरू हुन्छ यसको यो साइडमा के हुन्छ त एपिथेलियल सेल्सहरू पनि हुन्छ हैन। दिस विल बी लाइन्ड बाइ के त एपिथेलियल सेल्स हैन, दिस विल बी लाइन्ड बाई एपिथेलियल सेल्स। र यसलाई हामी के भन्छौँ त यहाँ यो रिजनमा हेर त कस्तो देखिरहेछ त नेक सेल्स पनि भन्छौँ यसलाई हामी के भन्छौँ नेक सेल्स, के भन्छौँ नेक सेल्स। र यसलाई के भन्छौँ हामी त ग्यास्ट्रिक पिट। कहाँ छ यो पिट जस्तो एउटा खाल्डो जस्तो स्ट्रक्चर छ कहाँ स्टोमेकमा, त स्टोमेकमा कुनै पनि कुरा छ त्यसलाई के भन्छौँ हामी ग्यास्ट्रिक। र यो खाल्डो जस्तो स्ट्रक्चर छ, दिस इज कल्ड के त ग्यास्ट्रिक पिट। र यो तलवाला पोर्सन जुन छ यो हो के त ग्ल्यान्ड, यो के हो त ग्ल्यान्ड भन्छ यसलाई। पहिले यो कुरा हामीले बुझिहाल्ने, स्टोमेकमा यस्तो मस्क्युलर फोल्ड्सहरू हुन्छ है। भेरी सरी है। ल नेक्स्ट हेर, अब तलतिर हेर, यो ग्ल्यान्ड हो, यहाँनिर के हुन्छ त सेक्रेसन हुन्छ, यो सेल्सहरूले के गर्छ सेक्रेट गरेर भित्र ल्युमेनमा फाल्ने हो। दिस इज योर के त ल्युमेन। ल्युमेनमा के हुन्छ त फुड हुन्छ र यहीँनिर के हुन्छ त यो सबै कुरा डिपोजिट हुने, फुडमा त एक्ट गर्ने इन्जाइमले हो। त अब यहाँ हेरौँ त यसमा जेनरली कतिवटा सेल हुन्छ। नेक सेलमा जेनरली हेर्ने हो भने नेकमा एउटा सेल हुन्छ जसको नाम के छ त यो ठाउँमा एउटा सेल हुन्छ। दिस सेल इज कल्ड एज के त गबलेट सेल्स, गबलेट सेल्स। दिस विल बी कल्ड एज के त गबलेट सेल। र नेक रिजनमा प्रेजेन्ट छ, द्याट्स वाइ यस सेललाई हामी के पनि भन्छौँ त नेक सेल पनि भन्ने गर्छौँ। गबलेट सेल्स अर नेक सेल्स, ठीक छ। दिस इज गबलेट सेल्स अर नेक सेल्स। यसको काम के हो त गबलेट सेलले जेनरली के गर्छ त म्युकस रिलिज गर्छ। वाट इट विल सिक्रेट, इट विल सिक्रेट के त म्युकस। म्युकस किन सेक्रेट गर्छ, केही न केही काम त होला। म्युकस किन सेक्रेट गरिरहेछ, म्युकस सेक्रेट गर्नेको मेन रिजन के छ कि यही स्टोमेकमा अर्को सेल हुन्छ जसको नाम के छ त ओपी सेल। के नाम छ ओपी सेल और अग्जेन्टिक और पैराइटल सेल्स, के भन्छ यसलाई अग्जेन्टिक और पैराइटल सेल्स। यसले जेनरली के रिलिज गर्छ त HCl। HCl भनेको के हो त हाइड्रोक्लोरिक एसिड, सबैले थाहा छ हो किन। HCl भनेको हाइड्रोक्लोरिक एसिड। र यो हाइड्रोक्लोरिक एसिड जेनरली कस्तो हुन्छ त्यसको pH त बिलो 4 हुन्छ नि त जेनरली जहिले पनि हैन। pH यदि एक्ज्याक्ट तपाईँहरूले केमिस्ट्रीमा पढ्ने मलाई धेरै कम हुन्छ, तर मैले स्टोमेकको pH भनिरहेको छु कि त्यहाँ जेनरली के हुन्छ त 4 भन्दा तलको pH हुन्छ। के को कारण, यही HCl को कारणले। त्यसले के बनाइदिन्छ एसिडिक इन्भाइरोमेन्ट बनाइदिन्छ स्टोमेकको भित्र। र यदि एसिडिक इन्भाइरोमेन्ट छ भने त्यसले के गर्न सक्छ त एसिडले के गर्न सक्छ यो लेयरहरूलाई के गर्न सक्छ जलाउन सक्छ, सेल इटसेल्फलाई के गर्न सक्छ जलाउन सक्छ हैन। सो यहाँनिर के प्रड्युस हुन्छ म्युकस। यो म्युकसले के गरे हुन्छ, अब यो म्युकसले यहाँबाट के गर्छ त लाइन गरिदिन्छ। र यो म्युकसले लाइन गर्यो भने यहाँ म्युकस हालिदिन्छ जसको कारण यो म्युकसले के गर्छ त यो HClलाई ठ्याक्कै म्युकोसा लेयरसँग के हुन दिँदैन, टचमा आउन दिँदैन। र यसले के गर्छ त हाम्रो त्यो भित्रको जुन मेन्टेन गरिराखेको हुन्छ कसलाई त इन्भाइरोमेन्टलाई पनि मेन्टेन गरिरहेको हुन्छ र बचाउँछ पनि। अर्को काम HCl को के हो त्यो पनि अहिले कुरा गर्छु, तर अहिले खालि यो सेलको अग्जेन्टिक र पैराइटल सेल भने अर्को पनि एउटा खालको सेल अझै हुन्छ जसको नाम के हुन्छ त तपाईँको पेप्टिक सेल वा चिफ सेल्स भन्छ। यसलाई के भन्छ पेप्टिक सेल्स वा पेप्टिक सेल्स वा चिफ सेल्स पनि भन्छौँ यसलाई हामी के चिफ सेल्स, ठीक छ। चिफ सेल वा पेप्टिक सेल पनि भन्छौँ, जसले जेनरली दुईटा इन्जाइमहरू के गर्छ त प्रोरेनिन र पेप्सिनोजिन नामको इन्जाइमहरू के गर्छ त रिलिज गर्छ। यो कसको काम हो त पेप्टिक सेल्स वा चिफ सेल्सको। यो सबैले आफ्नो आफ्नो अब यसले के गर्यो अग्जेन्टिक र पैराइटल सेलले HCl कहाँ हालिदियो ल्युमेनमा हालिदियो हैन। अर्को यो पेप्टिक सेलले के गरिदियो पेप्सिनोजिन र अर्को के गरिदियो त तपाईँको प्रोरेनिन हालिदियो यहाँ हैन। र अर्को यो नेक सेलले के गरिरहेछ त नेक सेल वा गबलेट सेलले के हालिदिरहेछ म्युकस हालिदिरहेछ। यो तिनटै कुरा कहाँ जान्छ फुड भएको ठाउँ जहाँ कि ल्युमेन छ के छ ल्युमेनमा रिलिज हुन्छ। यति कुरा एकदम ध्यानमा याद राख्ने, तीनवटा सेल तीनवटाले के रिलिज गर्छ त्यति मात्रै, र त्यसको लोकेसन मैले मात्रै देखाएको छु। यस्तो न्युमरस फोल्ड्स पनि हुनसक्छ तर मैले दुईटा फोल्ड बनाएर मात्रै देखाएको छु है, न्युमरस फोल्ड्सहरू पनि हुन सक्छन्। अब यसपछि अगाडि हामी यो तिनटैको के गर्ने त एकदम मजाले पढ्ने कि के गर्छ त यो एकदम क्लियर होला तपाईहरुलाई ओभरअल कस्तो हुन्छ र कसरी रिलिज हुन्छ त्यो भन्ने कुरा मैले यहाँ देखाएको छु है। अब नेक्स्टमा यसको हामी कुरा गरौँ त यो इन्जाइम्सहरुको।
सो स्टोमकमा जेनरली कतिवटा इन्जाइम्सहरू प्रोड्युस हुन्छ हैन। पहिले त सेल कतिवटा छ, 1 नम्बर। सेल्स कतिवटा छ त हेरौँ त, सेल्स और ग्ल्यान्ड्सै भनौँ हैन। ल सेल्स और ग्ल्यान्ड्सै भनौँ, 1 नम्बर। सबभन्दा फर्स्ट के हुन्छ त, हामीले अहिले नै पढाएको थियौँ, नेक सेल्स, और यसलाई हामी के पनि भन्छौँ, गबलेट सेल्स। ठीक छ, नेक सेल्स और गबलेट सेल्स। मार्करको इङ्क गयो जस्तो छ है। ल अर्को नेक्स्ट हामीले के पढाएको थियौँ, नेक सेल्स और गबलेट सेल्स। अर्को ऑक्जिन्टिक और पेराइटल सेल्स, पेराइटल सेल्स पढाएको थियौँ हामीले। तेस्रो नम्बर हामीले के पढाएको थियौँ त, अब एउटा मात्रै बाँकी रह्यो, के हो त्यो, ऑक्जिन्टिक पेराइटल सेल्स। र तेस्रो भनेको हामीसँग के थियो त, नेक सेल, ऑक्जिन्टिक सेल, एउटा के बाँकी रह्यो, चिप सेल्स। के बाँकी रह्यो, चिप सेल्स बाँकी रह्यो। ठिक छ, जसलाई हामी के पनि भन्छौँ, जाइमोजेनिक सेल। यसको 2-3वटा नाम छ है, जाइमोजेनिक सेल, वा यसलाई हामी अर्को भाषामा के पनि भन्छौँ त, विल कल इट एज के त, पेप्टिक सेल्स पनि भन्छौँ, पेप्टिक सेल्स। ठिक छ, पेप्टिक सेल्स पनि भन्छौँ। पेप्टिक भन्ने कुरा तपाईँहरूले क्लास 10मा यदि हेल्थ लिनुभएको थियो भने पेप्टिक अल्सर पढेर आउनुभएको होला। हो, स्टोमकमा वा ड्युडेनममा वा जुन हाम्रो इसोफेगसमा अल्सर हुन्छ त्यसलाई नै हामी के भन्छौँ, पेप्टिक अल्सर भन्छौँ नि। हो, यो पेप्सिनोजेन यहीँबाट कुरा निस्किन्छ है। त्यो पहिले पढौँ अनि म त्यहाँ हल्का एक लाइन बताइदिन्छु कि कसरी हुन्छ। नेक सेल वा गबलेट सेल, सबभन्दा पहिले कुरा हामी कसको गरौँ त, नेक सेल वा गबलेट सेलको। ठिक छ, त नेक सेल वा गबलेट सेलको जब हामी कुरा गर्छौँ भने यसले जेनरली के गर्छ, इट सेक्रिट्स। यसको सेक्रिसन के हो त, म्युकस हो। किन म्युकस सेक्रेट गरिरहेछ, म्युकसले के गर्छ त, प्रोटेक्ट्स द इंटरनल सेल्स फ्रम के त, HCl। ठीक छ, वा अदर केही ब्याक्टेरियाहरूलाई पनि ट्र्याप गर्छ, तर मेनली HClबाट बचाउने काम कसले गर्छ त, म्युकसले गर्छ। फुडलाई मोइस्टन पनि गरिदिने काम गर्छ भित्र अझै हैन, त्यो पनि हुन्छ। तर मेजर भनेको के हो त, प्रोटेक्सन हो। ऑक्जिन्टिक सेल, ऑक्जिन्टिक सेल भनेको के हो, ऑक्जिन्टिक वा पैराइटल सेल भनिरहेको छौँ हामी हैन। त ऑक्जिन्टिक वा पैराइटल सेलले जेनरली के गर्छ त तपाईको, यसले 2 टाइपको कुरा के गर्छ त, रिलिज गर्छ। यो अलिकता बल्की नै हो यो टपिक है, यहाँ हेरौँ। यसले 2टा कुरा रिलिज गर्छ, एक HCl, अर्को CIF। CIF भनेको के हो, CIF भनेको क्यासल इन्ट्रिन्सिक फ्याक्टर, क्यासल इन्ट्रिन्सिक फ्याक्टर। ठीक छ, CIF भनेको क्यासल इन्ट्रिन्सिक फ्याक्टर के हो मैले बताउँछु। एउटा के गर्छ HCl र अर्को के गर्छ CIF, क्यासल इन्ट्रिन्सिक फ्याक्टर, क्यासल्स इन्ट्रिन्सिक फ्याक्टर। ल HCl को बारेमा कुरा गरौँ। HCl भनेको, HCl ले के गर्छ त, अब यहाँनिर HCl को काम के होला, दिस HCl जनरली हेल्प्स के त, मेक्स द इन्भाइरोमेन्ट एसिडिक, माथि के थियो त, जेनरली हाम्रो सलाइभामा के थियो, लाइसोजाइम थियो, जसले के गर्यो त, केही अमाउन्ट अफ ब्याक्टेरियालाई मात्रै किल गरिरहेको थियो। तर अलिकता बलियो ब्याक्टेरिया भयो भने त्यसलाई किल गर्न त मिल्दैन। त्यसलाई किल गर्ने काम कसको, अब स्टोमकमा आयो भने त्यहाँनिर HCl हुन्छ, त्यो एसिडले के गर्ने हो त, किल गर्ने हो। यही हो त्यो HCl, जसले के गर्छ त, एसिडलाई, एसिडिक हुन्छ र यसले के गर्छ त, ब्याक्टेरियाहरूलाई किल गर्छ। अर्को काम यसको के त, एक्टिभेट्स पेप्सिनोजेन। पेप्सिनोजेन के हो त्यो म अहिले भन्छु है, पेप्सिनोजेन। चिप सेल्स जुन हुन्छ नि, यसले पनि के गर्छ त, केही सेक्रिसन गर्छ। चिप सेल, जाइमोजेनिक वा पेप्टिक सेलले के गर्छ, सेक्रिट्स पेप्सिनोजेन, र याद राख है पेप्सिनोजेन। र अर्को के त, प्रोरेनिन। इट विल सेक्रेट के त, प्रोरेनिन र पेप्सिनोजेन, 2टा एन वाला प्रोरेनिन है, याद राख्ने। अर्को रेनिन भनेको हर्मोन हुन्छ, कसले प्रोड्युस गर्छ त, इट इज प्रोड्युस बाई किडनीज है, याद राख्ने त्यो कुरा। क्यासल इन्ट्रिन्सिक फ्याक्टर र यसले के गर्छ CIF, र यसले के गर्छ त, जेनरली चिप सेलले पेप्सिनोजिन र के गर्छ प्रोरेनिन। यो दुवै के हो त, इन्जाइम नै हो त, के हो त, इन्जाइम नै हो। अब लास्टमा जिन लागेछ र प्रो लागेछ भनेको दुवै के हो, इनएक्टिभ इन्जाइम हो। कस्तो हो, इनएक्टिभ इन्जाइम, जसको पनि जुन पनि इन्जाइमको लास्टमा के लागेछ त, तपाईको जिन लागेछ वा सुरुमा प्रो लागेछ भने दे आर इनएक्टिभ इन्जाइम्स। कस्तो इन्जाइम हो त्यो त, इनएक्टिभ, त्यो बुझ्ने हामीले।
इनएक्टिभ इन्जाइम हो यो के हो इनएक्टिभ इन्जाइम सो बोटनीमा जति बेला बायोकेमिस्ट्री बायोमोलिक्युल पढ्नु भएको होला त्यति बेला सरहरूले भन्नुभएको होला यो कुरा हैन ल अब नेक्स्ट कुरा हेरौँ HCl को एक्टिभेट्स पेप्सिनोजिन हो जुन यो पेप्सिनोजिन यसले के गरिरहेछ त चिप सेलले सेक्रिट गरिरहेछ त्यसलाई एक्टिभेट कसले गरिरहेछ पेप्सिनोजिनलाई एक्टिभेट गर्ने काम कसको हो त HCl को त्यसैले यसलाई मैले के भने इनएक्टिभ फर्ममा छ यसलाई एक्टिभ हुनको लागि के चाहियो HCl चाहियो ठीक छ HCl चाहिन्छ यसलाई यसले के गरिदिन्छ HCl ले पेप्सिनोजिन जुन हुन्छ नि पेप्सिनोजिनलाई HCl को प्रेजेन्समा HCl ले जब यसमा एक्ट गर्छ त्यो के बनिहाल्छ पेप्सिन बन्छ के भन्छ पेप्सिन इट विल फर्म के त पेप्सिन इन प्रेजेन्स अफ के त HCl ले एक्टिभेट गरेर यसलाई एक्टिभ फर्म यो के हो त एक्टिभ फर्म हो पेप्सिन एक्टिभ फर्म हो ठीक छ र प्रोरेनिन पनि छ एउटा हैन प्रोरेनिन हैन प्रोरेनिनलाई पनि यसले के गर्छ त दुधहरुलाई पचाउन र यो पेप्सिनहरुले के गर्छ त प्रोटिन्सहरुलाई पचाउन फर्दर प्रोटिन्सलाई तोड्न मद्दत गर्छ मैले भन्छु यसको डिटेल्ड प्रोरेनिनलाई केमा गर्दिन्छ त HCl ले रेनिनमा के गर्दिन्छ त चेन्ज गर्दिन्छ वा एक्टिभेट गर्दिन्छ के गर्दिन्छ एक्टिभेट गर्दिन्छ अर्को काम इन्भाइरोमेन्ट एसिडिक भनेको pH डिक्रिज याद राख्नु है pH लाई के गर्दिन्छ त यसले डिक्रिज गर्दिन्छ र अर्को के छ त आइरन हामीले जुन लिन्छौँ त केमा हुन्छ Fe3+ तर Fe3+ इज इट एब्जर्बेबल हुँदैन त्यो Fe3 लाई कन्भर्ट केमा गर्नुपर्छ त Fe2 मा कन्भर्ट गर्नुपर्छ 2+ मा दैट इज फेरस को फर्ममा देन ओन्ली इट क्यान बी एब्जर्ब्ड Fe3 भनेको त IC हायर अक्सिडेसन स्टेट भनेको फेरिक स्टेट नि हो हैन त फेरिक स्टेटलाई केमा तोड्न त जनरली फेरस स्टेटमा ल्याउन पनि कसको काम लाग्छ त HCl को काम लाग्छ यो पनि एउटा के हो त HCl को फंक्सन सबै याद राख्नु यो सब क्वेशन सोधेको क्वेशनहरु ठीक छ र अर्को यहाँनिर क्यासल इन्ट्रिन्सिक फ्याक्टर अब क्यासल इन्ट्रिन्सिक फ्याक्टर को काम के हो त एब्जर्प्सन अफ विटामिन B12 के नाम हो त विटामिन B12 को धेरैचोटि सोधेको क्वेशन हो B12 इज अल्सो नोन एज साइनोकोबालामिन के त साइनोकोबालामिन विटामिन B12 त्यो पनि याद राख्ने यसको एब्जर्प्सनको लागि के चाहियो हामीलाई CIF चाहियो तब यदि CIF छैन भने विटामिन B12 एब्जर्ब हुन सक्दैन तपाई जति खानुस् विटामिन B12 तर त्यो एब्जर्ब हुन सक्दैन भने यसको के हुन्छ डेफिसिएन्सी हुन्छ यदि CIF छैन भने डेफिसिएन्सी भयो भने र यो डेफिसिएन्सी भयो भने हामीले के हुन्छ एनिमिया हुन्छ एनिमिया हुन्छ र कस्तो खाले एनिमिया हुन्छ त एनिमिया को डिफरेंट प्रकार हुन्छ म अहिले जति बेला तपाईलाई हेमाटोलोजी ब्लड पढाउँछु नि त्यति बेला पढाउँछु पर्निसियस एनिमिया मेगालोब्लास्टिक एनिमिया डिफरेंट टाइप्स अफ एनिमिया आर देयर हैन त त्यसमा जनरली कस्तो एनिमिया हुन्छ त विटामिन B12 को कमीले पर्निसियस एनिमिया के त पर्निसियस एनिमिया सबै सोधेको क्वेशन हो एकदम दिमागमा याद राख यो सबै कुरा पर्निसियस एनिमिया हुन सक्छ यो भयो ओभरअल कुरा हामीले कसको पढ्यौं त तीनवटै सेलले के सेक्रिट गर्छ हैन अब तीनवटा कुराले सेक्रिट गर्दियो हैन एउटा अझै सेल हुन्छ के हुन्छ त ग्यास्ट्रिन के हुन्छ वा यसलाई के पनि भन्छौं हामी त ग्यास्ट्रिन सेल वा ग्यास्ट्रिक सेल वा जी सेल्स पनि भन्छौं सर्ट फर्ममा के भन्छौं जी सेल यसको मेनली यो तीनवटा हो र यसको बारेमा पनि हल्का चर्चा गरौँ किनकि कहिलेकाहीँ यहाँबाट पनि क्वेशन सोध्न सक्छ सो ग्यास्ट्रिक सेल और जी सेल पनि हुन्छ ठीक छ यसमा जनरली के हुन्छ त यो कहाँ हुन्छ त स्टोमकमा पनि हुन्छ मोस्टली यो डुओडेनममा हुन्छ तर केही अमाउन्ट स्टोमकमा पनि हुन्छ स्टोमक एन्ड डुओडेनम त्यसैले मैले यसलाई मेजरमा राखिने है किनभने यो डुओडेनममा पनि पाउँछ र हामी यसको बारेमा कहाँ पढ्छौं त स्मल इन्टेस्टाइन पढ्दा पनि यसको बारेमा हामी पढ्छौं ठीक छ सो हल्का बुझिरहेको खाली के हो यसले के गर्छ कुन रिलिज गर्छ त ग्यास्ट्रिन हार्मोन रिलिज गर्छ के गर्छ त ग्यास्ट्रिन के गर्छ त रिलिज गर्छ यसले ल नेक्स्ट अब हामी कहाँ जाउँ त यो HCl वाला कुरामा HCl ले कसरी तोड्छ र के गर्छ ओके मैले के भनेको थिएँ अघि नै कि पेप्सिनोजिन के छ त यो चिप सेलले के गरिरहेछ त सेक्रिट गरिरहेछ पेप्सिनोजिन यो इनएक्टिभ फर्ममा छ यसलाई HCl आयो भने यसले केमा तोड्दिन्छ त पेप्सिनमा तोड्दिन्छ केमा पेप्सिनमा तोड्छ इट विल के त ब्रेक इट इन्टु के त पेप्सिन व्हिच इज द एक्टिभ फर्म पेप्सिन इज द एक्टिभ फर्म र पेप्सिनोजिन के हो त इनएक्टिभ फर्म हो ठीक छ अब यो पेप्सिनले जनरली के गर्छ पेप्सिन भनेको के हो त एउटा टाइप अफ प्रोटिएज हो के हो प्रोटिएज मैले हिजै भनेको थिएँ कार्बोहाइड्रेज भनेको थिएँ जसले के गर्छ इन्जाइम हो जसले कार्बोहाइड्रेटलाई तोड्छ र त्यस्तै प्रोटिएज के हो त एउटा इन्जाइम हो जसले के गर्छ त प्रोटिनलाई तोड्छ र प्रोटिन तपाईहरुलाई थाहा होला कि प्रोटिन केबाट बनेको छ त अमाइनो एसिड अहिले न्युट्रिएन्ट्समा हामी पढ्छौं इसेन्शियल्स र नन इसेन्शियल अमाइनो एसिडको बारेमा जस्तो मान लेट अस सपोज कि एउटा के हो त अमाइनो एसिड हो हैन
यो एउटा अमाइनो एसिडको के हो त चेन हो हैन। यो सबै केले जुड्या हुन्छ त यो बीचमा के छ त एउटा पेप्टाइड बन्ड छ के छ त पेप्टाइड बन्ड छ हैन। दुईटा अमाइनो एसिड पेप्टाइड लिङ्कले के हुन्छ त जोडेको हुन्छ अनि त्यसले मात्र के गर्छ त प्रोटिन फर्म गर्छ हो। तब यसलाई तोड्नको लागि यो जुन बन्ड छ त्यो त तोड्नु पर्यो, यो बन्ड तोड्नु पर्यो अनि मात्रै यसलाई के गर्न सक्छ त अझै सानो फर्ममा ल्याउन सक्छ त। यो काम कसले गर्छ प्रोटिएजले। प्रोटिएजले यहाँ आएर के गरिदिन्छ त यो प्रोटिन जुन छ प्रोटिनमा के गर्छ त जनरली तपाईको पेप्सिन। पेप्सिन एउटा के हो प्रोटिएज हो। यो पेप्सिन जब प्रोटिनमा लाग्छ हैन यो प्रोटिन छ यसमा जब कसले एक्ट गर्यो पेप्सिनले एक्ट गर्यो भने यो केमा ब्रेक हुन्छ त पेप्टाइडमा ब्रेक हुन्छ। केमा पेप्टाइडमा ब्रेक हुन्छ र फर्दर यो के हुन्छ त अमाइनो एसिडमा दिस इज के त एब्जर्बेबल फर्म र यहाँबाट के हुन्छ अमाइनो एसिड्सहरू एब्जर्ब हुन्छ। त यसरी काम कसको छ त HCl को केमा त पेप्सिनोजिनमा छ। ठीक छ। अब अर्को कुरा हामी प्रोरेनिनकै कुरा गरिहालौँ भने प्रोरेनिन पनि इनेक्टिभ फर्म हो। यसमा के आउँछ HCl आयो भने यसले के गर्छ त यसलाई रेनिनमा तोड्छ। केमा तोड्छ रेनिनमा। रेनिनले के गर्छ त अब एउटा केसिनोजिन के त केसिनोजिन जुन कि जनरली केमा हुन्छ त मिल्कमा हुन्छ। केमा हुन्छ मिल्कमा हुन्छ। यो पनि के हो त इनेक्टिभ हो। जब यसमा रेनिन आउँछ हैन यो रेनिनले के गर्छ त यसलाई केसिनमा तोड्दिन्छ। केमा केसिनमा यसले फर्दर यसलाई तोड्छ र यो एक्लै रेनिनले गर्न सक्दैन। अर्को कसको पनि हेल्प लिन्छ त क्याल्सियमको हेल्प लिन्छ र तब यो के हुन्छ त एब्जर्बेबल फर्ममा के हुन्छ त पछि के हुन्छ गएर एब्जर्ब हुन्छ। मिल्कमा भएको प्रोटिन हो के त केसिन प्रोटिन वा रेनिनले यसले के गर्छ केसिनमा के गर्छ त जनरली केसिनोजिनलाई तोड्ने काम गर्छ। त यति कुरा हामीले यहाँ बुझ्नु पर्यो। यो सब इन्जाइमेटिक एक्टिभिटी कसले गरिरहेछ त कहाँनिर प्रेजेन्ट भएको इन्जाइम्सहरूले स्टोमकमा प्रेजेन्ट भएको इन्जाइम्सहरूले। ठ्याक्कै ग्ल्यान्ड हुँदैन सेल्सहरू हुन्छन् जसले के गर्छ त सेक्रेसनको काम गर्छ। कहाँ लोकेटेड हुन्छ ग्यास्ट्रिक पिट्समा। ग्यास्ट्रिक पिट्स भनेको के हो त एउटा सानो डिप्रेसन हो कहाँ त स्मलको जुन म्युकोसल लेयर स्टोमकको जुन म्युकोसल लेयर हो त्यसमा। ठीक छ। त्यति याद हामीले राख्ने र यो तिनटैले के गर्छ यसरी तोड्छ र फर्दर डाइजेसन यहाँ हुन्छ। जनरली स्टोमकमा केही छिनको लागि फुड के हुन्छ स्टोर हुन्छ। मस्ट काम के हो त जनरली त्यो फुडलाई स्टोर गर्ने काम हो र त्यसमा के गर्ने डिफ्रेन्ट सेक्रेसन्सहरू मिलाउने र भेरी लिटल टाइप अफ डाइजेसन त्यहाँ अकर हुन्छ र सबभन्दा मेजर डाइजेसन अब यसपछि जब जान्छ डियोडेनममा स्मल इन्टेस्टाइनमा त्यहाँनिर सबभन्दा मेजर के हुन्छ त हाम्रो फुडको त्यहाँनिर डाइजेसन हुन्छ र त्यसपछि फर्दर एब्जर्ब हुन्छ त्यही स्मल इन्टेस्टाइनमा भिलाइहरू हुन्छ जहाँबाट के हुन्छ त एब्जर्ब हुन्छ। त स्टोमकसम्म के भयो त्यति कुरा हामीले बुझ्यौँ। सलाइभाले के गरेको थियो स्टोमकसम्म फुडमा के भयो त्यो सबै कुरा हामीले बुझिसक्यौँ। यहाँ एउटा अझै सानो कुरा भनिदिन्छु। स्टोमकले के प्रड्युस गरिरहेछ HCl प्रड्युस गरिरहेछ। HCl भनेको के हो त एसिड हो। अब जब हामी धेरै बेलासम्म खाना खाँदैनौँ नि त खाना त गइरहेको छैन एसिड रिलिज भइरहेछ हैन। एसिड रिलिज गर्ने जुन भित्र एउटा च्यानल छ त्यसलाई हामी के भन्छौँ प्रोटोन पम्प भन्छौँ। के भन्छौँ वा पम्प छ एउटा जसले के गर्छ त एसिड बनाउँछ भित्र HCl क्लोरिन र हाइड्रोजन लिएर त्यसले हाइड्रोजन भनेको प्रोटोन त त्यसलाई हामी के भन्छौँ प्रोटोन पम्प भन्छौँ हैन। 1+ नेगेटिभ पोजिटिभ चार्ज इज प्रोटोन थाहै छ हामीलाई हो। त त्यसलाई हामी के भन्छौँ प्रोटोन पम्प। र अब खाना हामी खाइरहेको छैनौँ इनर्मसली के भइरहेछ त एसिड प्रड्युस भइरहेछ भनेको भित्र कुनै खाना छैन खाली छ पुरै पेट ल्युमेन र त्यसमा HCl के भइरहेछ प्रड्युस भइरहेछ। म्युकसले कतिसम्म बचाउन सक्छ बचाउन सक्दैन र त्यसले केही न केही एमाउन्टमा के गर्छ त हाम्रो इनर लेयरलाई के गर्छ त हार्म गर्छ र त्यसैलाई हामी के भन्छौँ इन्फ्लामेसन हुन्छ त्यहाँ। र ग्यास्ट्रिक भनेको स्टोमक भनेको ग्यास्ट्रोको इन्फ्लामेसन भनेको ग्यास्ट्राइटिस भन्छौँ जसलाई हामी हो जसलाई सिम्पल भाषामा हामी ग्यास भयो भनेर भन्छौँ नि पेटमा हो त्यो यसरी नै हुने हो। अब यसमा हामी के गर्छौँ त एउटा खाइदिन्छौँ के त हामी पेन्टाप्राजोल खाइदिन्छौँ हाम्रो ठिक भइहाल्छ। पेन्टप भनेर गोटी आउँछ नि पेन्टाप्राजोल भन्दा तपाईँहरूलाई याद हुँदैन जनरली पेन्टप भनेर भन्छु भने याद हुन्छ नाम हुन्छ गोटीको हैन। त्यो पेन्टप खायो भने हाम्रो के हुन्छ त खाली पेटमा खान्छौँ र त्यसले के गरिदिन्छ त ग्यास्ट्रिक ठिक गरिदिन्छ हो किन होला त्यस्तो। त्यो पेन्टपले के गर्छ जेनरली इट इन्हिबिट्स द प्रोटोन पम्पलाई नै त्यसले के गरिदिन्छ त बन्द गरिदिन्छ। एज अ रिजल्ट के हुन्छ त H+ त्यहाँबाट भित्र आउन सक्दैन र H+ जब आउँदैन त Clसँग मिक्स हुँदैन H+ त के बन्दैन HCl बन्दैन हो किन। त त्यसले HClलाई बनाउन के गरिदिन्छ कम गरिदिन्छ। त्यसैले त्यसलाई के भन्छ प्रोटोन पम्प इन्हिबिटर र सिम्पली PPI भन्छौँ हामी प्रोटोन पम्प इन्हिबिटर। र यसरी त्यसले काम गर्छ र हाम्रो ग्यास्ट्राइटिसबाट हामीलाई के गर्छ त बचाउँछ। सो नेभर एभर के त 5-6 घन्टा भयो भने त्यसभन्दा बढी कहिले पनि हामी खाली पेट बस्नु हुँदैन। त्यसैले सो यु सुड अलवेज के त ह्याभ सम फुड। इफ यु आर नट ह्याभिङ फुड
जस्ट ह्याभ सम वाटर, किनभने वाटरले के गर्छ त भित्रको जुन एसिड छ त्यसमा यदि वाटर हामीले एड गऱ्यो भने के हुन्छ त त्यो त डाइल्युट भएर जान्छ, त्यसको स्ट्रेन्थ कम भएर जान्छ, भनेको त्यति हार्म गर्न सक्दैन। एटलिस्ट ह्याभ वाटर, सिप्स अफ वाटर। वाटर कहिले पनि 1 लिटर एकैचोटि खानु हुँदैन, आधी ग्लास हल्का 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 गरी के गर्नुपर्छ त खानुपर्छ वाटर जहिले पनि। तपाईँहरू पढिराख्नु भएको छ, अहिले धेरै मेहनत गर्नुहुन्छ होइन, 6-6 घन्टा 7-7 घन्टा लगातार पढ्नुहुन्छ होइन, त्यसमा के गर्ने वाटर राखिराख्ने, केही सानो खाने कुराहरू पनि खाइराख्ने। अब त्यसमा फेरि त्यो पोटेटो चिप्स किनेर नल्याइहाल्ने, केही राम्रो कुरा जसले के गरोस् त खराबी नगरोस् त्यस्तो गर्ने। यो सबै मेकानिजम बुझेर त्यसपछि म प्र्याक्टिकल एप्लिकेसन बताइरहेको छु होइन, यतिकै गफ दिइराख्नु भएको छ भने जस्तो छैन। यो प्र्याक्टिकल एप्लिकेसन यहीँबाट बुझ्नुपर्ने हुन्छ हामीले, अनि मात्रै पछि गएर जब MBBS पढ्नुहुन्छ त डाइरेक्ट तपाईँले के चलाउनुहुन्छ, PPIको कामै थाहा छैन, PPIले के गर्छ भन्दाखेरि हामीले हुनसक्छ सब बेसिक कुरा यहीँनिर के छ त लोकेटेड छ, र यही कुराहरू हामीले ध्यानमा राखेर नै के गर्नुपर्छ त अगाडि बढ्नुपर्छ। ठिक छ, त यति कुरा हामीले आज स्टोमकमा पढ्यौँ होइन। स्टोमकमा यति कुरा पढिसकेपछि अब हामी नेक्स्ट कुरा के को गर्छौँ त स्मल इन्टेस्टाइनमा डाइजेसन कसरी हुन्छ, र सबभन्दा मेजर डाइजेसन त्यही हुन्छ। त्यहाँ हाम्रो एसिस्टिङ अर्गन के हो त लिभरबाट बाइल आउँछ होइन, बाइल इज प्रोड्युस्ड बाई लिभर एन्ड ओन्ली स्टोर्ड बाई गल ब्ल्याडर है, याद राख्ने क्वेसन पनि सोध्छ। अर्को तल हामीले जुन हाम्रो पेन्क्रियाज हुन्छ त्यसले पनि धेरै के गर्छ त हर्मोन्स र त्यो पनि के भन्छ इन्जाइम्सहरू पनि सेक्रेट गर्छ जसको पनि काम छ, त त्यो पनि हामी अब यसमा स्मल इन्टेस्टाइनमै पढौँला। सो दिस मच फर टुडे, वी हेभ कम्प्लिटेड के त डाइजेसन अप टु स्टोमक। ठिक छ, सो विल मुभ next with keta small intestine. So this much for today. Thank you all of you. Bye bye. Let's conclude this class here only.